सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज हामी नेपालको इतिहाससँग सम्बन्धित प्रश्नहरूको चर्चा गर्नेछौँ। सुरु गरौँ। लिच्छवी कालका आदि पुरुष भनेर कसलाई चिनिन्छ? सुपुष्प। नामको पछाडि मल्ल राखेर मल्ल वंशको सुरुवात गर्ने राजा को हुन्? अरिमल्ल। पृथ्वीनारायण शाहको आक्रमणपछि भागेर पाटनका राजा कहाँ शरण लिन पुगेका राजा को हुन्? जयप्रकाश मल्ल। पृथ्वीनारायण शाहका पालामा भारत मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो? इलाइची कोठी। कोत पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 असोज 2 गते। राणा प्रधानमन्त्री देव शमशेरको शासन अवधि कति रहेको थियो? 114 दिन। समयको जानकारी दिन 12 बजे तोप पड्काउने नेपालका प्रधानमन्त्री को थिए? देव शमशेर। घण्टाघरको निर्माण गर्ने प्रधानमन्त्री को थिए? वीर शमशेर। भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? वीरध्वज बस्नेत। नालापानीको युद्धमा नेपालको नेतृत्व कसले गरेका थिए? बलभद्र कुँवर। नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने व्यक्ति को हुन्? गिरमाड युद्ध विक्रम शाह। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1779 पौष 27 गते। नेपालको इतिहासमा कसलाई शान्तिप्रेमी राजा भनेर चिनिन्छ? राजा वीरेन्द्रलाई। तलेजो भवानीसँग पासा खेल्ने राजा भनेर कसलाई चिनिन्छ? जगज्योति मल्ल। किर्तिपुरमा बस्ती बसाउने राजा को हुन्? शिवदेव प्रथम। लिच्छवी वंशका पहिलो राजा को हुन्? जयदेव प्रथम। पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। नेपाललाई 39 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री को थिए? भीमसेन थापा। अन्त्यमा एउटा आइक्यू यस आइक्यूको उत्तर हजुरहरूले यस भिडियोको कमेन्टमा राख्नुहोला। साथै भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला र यस्तै अन्य जानकारीको लागि च्यानललाई सब्सक्राइब समेत गर्नुहोला। धन्यवाद।